आदरणीय अभिभावकज्यू नमस्कार, साथै भाइ बहिनीहरू, म आज तपाईँहरूलाई केही सन्देशहरू दिन चाहन्छु। भर्खरै प्लस टूको रिजल्ट प्रकाशित भइसकेको छ र यो रिजल्टमा कतिपयले पास गर्न सक्नुभयो, ग्रेड राम्रो ल्याउन सक्नुभयो भने कतिपयले ल्याउन सक्नु भएन। ज जसले ल्याउन सक्नु भएन उहाँहरू निराश हुनुहुन्छ, तर निराश नहुनको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु, जीवन कहिले पनि सफलतै सफलता मिल्दैन, तर कहिलेकाहीँ कोसिस गर्दै जाँदाखेरि हामी असफलता पनि हात लाग्छ, तर त्यसले हामीलाई जीवनमा केही न केही सिकाउँछ। जब हामी असफलता हासिल गर्छौँ, कुनै बेला त्यसले हामीलाई निकै नै राम्रो पाठ सिकाउँछ, जीवनमा नसोचेका राम्रा राम्रा मोडहरू पनि ल्याउँछन्। तपाईँहरूलाई म के भन्न चाहन्छु भने, ज जसले पास गर्नुभयो उहाँहरूलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। जसले असफलता हासिल गर्नुभयो तपाईँहरू निराश नहुनुहोस्। जीवन जहिले पनि तपाईँले कोसिस गरिरहनु भयो भने तपाईँका सपनाहरू पुरा हुनेछन्, तपाईँले सोचेका उद्देश्यहरू पुरा हुनेछन्। त्यसकारण म के भन्न चाहन्छु भने, एकपल्ट तपाईँ असफल हुनुभयो भने कहिले पनि नडराउनुहोस्, कहिले पनि हतोत्साही नहुनुहोस्, किनभने विश्वमा ठुल्ठुला व्यक्तिहरू, महान व्यक्तिहरू, सफल व्यक्तिहरू धेरैपल्ट असफल भएका छन् र अनि मात्रै उहाँहरू सफल हुन सक्नुभएको छ। विश्व इतिहासमा उहाँहरूले नाम राख्न सक्नुभएको छ। हामी क्लासरुममा पढ्दै गर्दाखेरि उहाँहरूका जीवनीहरू, उहाँहरूका सङ्घर्षका कथाहरू हामी पढ्दै त्यहाँबाट केही पाठ सिकिरहेका हुन्छौँ। त्यस्तै एकजना व्यक्ति हुनुहुन्छ अब्राहम लिङ्कन। उहाँले जीवनमा धेरैचोटि असफलता हासिल गरेर मात्रै सफल बन्न सक्नुभयो। अमेरिकाको 16 राष्ट्रपति बन्न सक्नुभयो, तर पनि जति उहाँ फेल हुनुहुन्थ्यो, जति असफल हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि जीवनमा हार्नु भएन। निरन्तर रूपमा सङ्घर्ष गर्दै रहनुभयो, निरन्तर रूपमा परिश्रम गर्दै रहनुभयो र अमेरिका जस्तो शक्तिशाली राष्ट्रको 16 राष्ट्रपति बन्न सक्नुभयो। त्यो क्षमता तपाईँहरूमा पनि छ, तर त्यो क्षमता तपाईँले खोज्न सक्नुपर्छ। कुनै शिक्षकले मात्रै तपाईँको क्षमता खोजेर हुँदैन, तपाईँहरूको अभिभावकले मात्रै तपाईँलाई साथ दिएर हुँदैन। त्यसको निम्ति तपाईँ तयार हुनुहुन्छ, तपाईँ आफू सङ्घर्षशील हुनुपर्छ। तपाईँले सङ्घर्षदेखि कहिले पनि डराउनुहुन्न, तपाईँ सङ्घर्ष गरिरहनुहोस्। एक दिन न एक दिन तपाईँ सफल बन्न सक्नुहुन्छ, अब्राहम लिङ्कन जस्तै। तपाईँका सपनाहरू पुरा हुनेछन् र तपाईँ फेरि पनि यो समाजमा अरूभन्दा अब्बल बनेर जान सक्नुहुनेछ, अत्यन्तै राम्रो बनेर जान सक्नुहुनेछ। त्यो मेरो विश्वास हो, त्यो तपाईँको विश्वास हो। जब तपाईँ त्यो विश्वास लिएर अगाडि बढ्न सक्नु चाहनुहुन्छ, त्यो विश्वास लिएर जब तपाईँ अगाडि बढ्नुहुन्छ, अवश्य पनि तपाईँ सफल बन्नुहुन्छ। धेरैको सपना हुन्छ कि धेरै पढ्ने र जीवनमा आमूल परिवर्तन गर्ने, अरूको जस्तै सफलता हासिल गर्ने र जीवनमा अरू जस्तै सफल व्यक्ति बन्ने। कतिपयको विद्वान बन्ने सपना होला, कतिपयको डक्टर बन्ने सपना होला, कतिपयको इन्जिनियर बन्ने सपना होला, कतिपयको कलाकार बन्ने सपना होला, कतिपयको चाहिँ तपाईँको एउटा राम्रो बिजनेसम्यान बन्ने सपनाहरू होला। त्यो सपनाहरू अवश्य पनि पुरा हुनेछ। आज तपाईँ 12 क्लासमा फेल हुँदै गर्दाखेरि तपाईँ अत्यन्तै निराश भएर तपाईँ आफ्नो जुन किसिमको ऊर्जा, जुन किसिमको इच्छा छ, त्यो इच्छालाई नबार्नुहोस्। तपाईँ एकपल्ट फेरि पनि उठ्न जरुरी छ। तपाईँले यो असफलतालाई तपाईँले सफलतामा परिणत गर्न जरुरी छ, निराशतालाई आशामा बदल्न जरुरी छ र तपाईँ फेरि पनि सङ्घर्षशील भएर अगाडि बढ्न जरुरी छ। तपाईँमा त्यो क्षमता छ र त्यो क्षमता हामीले देखेका छौँ। तपाईँ उठ्न जरुरी छ र तपाईँले फेरि पनि एकपल्ट सङ्घर्ष गर्न जरुरी छ। तपाईँ एक दिन न एक दिन ती साथीहरूभन्दा अब्बल भएर तपाईँ अगाडि जान सक्नुहुन्छ। त्यो तपाईँको आमा बुवाको, तपाईँको टिचरको र हामी सबैको विश्वास हो, तपाईँ गर्न सक्नुहुन्छ। धेरैले भनेको होला अहिले पनि, अब यो त 12 क्लासमा फेल भयो,
यसले केही गर्न सक्दैन, अरू सबै पास भए उनीहरू सफलै सफल बन्नेछन्, उनीहरूले जिन्दगीमा धेरै राम्रा कामहरू गर्नेछन्। अब उनीहरूले जो जो फेल भए यिनीहरूले काम गर्न सक्दैनन्, यिनीहरू असफल भइसके अब यिनीहरू उठ्न सक्दैनन् भन्ने खालका कुराहरू गरिरहेका होलान्। त्यो शब्द सुन्दाखेरि तपाईँलाई कुनै बेला लाग्न सक्छ कि यो संसार छोडेर जाउँ, त्यो शब्दहरू सुन्दाखेरि लाग्छ तपाईँलाई घर छोडेर जाउँ, त्यो शब्दहरू सुन्दै गर्दाखेरि तपाईँ आफ्ना साथीहरूदेखि टाढा हुँ जस्तो लाग्छ। तर म तपाईँलाई भन्छु, त्यही साथीहरू तपाईँले पोजिटिभ बनाउन सक्नुहुन्छ, त्यही अभिभावकहरूलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। फेरि पनि एकपल्ट तपाईँ सङ्घर्ष गर्नुहोस्, तपाईँ निराश नहुनुहोस्। फेरि तपाईँका दिनहरू आउनेछन्, तपाईँका समयहरू आउनेछन्, तर तपाईँ कहिले पनि निराश नहुनुहोस्। धेरै मान्छेहरू छन् यो संसारमा असफलै असफल भएर अन्तिममा सफल भएका, र उनीहरू के भएका छन् भन्दाखेरि विश्व इतिहासमा जहिले पनि अमर भएर रहेका छन्। तपाईँ पनि त्यो क्षमता लिएर तपाईँ बाँचिरहनु भएको छ, तर त्यसलाई तपाईँले देख्न सक्नुहुन्छ। थोमस एडिसन, जसले चाहिँ तपाईँको संसारमा बत्ती बालिदिए र आज संसारलाई उज्यालो बनाइदिए, हजारपल्ट कोसिस गर्दाखेरि उहाँहरू फेल हुनुभएको थियो, र बिजुली बत्ती हजारचोटि फेल भइसकेपछि मात्रै उहाँले इन्भेन्सन गर्न सक्नुभयो। यदि उहाँले दुई चारचोटि असफल हुँदैमा, सयचोटि असफल हुँदैमा यदि त्यो कोसिसलाई छोडिदिनु भएको थियो भने के आज संसारमा बत्ती बल्न सक्थ्यो, बिजुली बत्ती हामी बाल्न सक्थ्यौँ? कहिले पनि त्यो सम्भव थिएन, तर उहाँ निरन्तर रूपमा कोसिस गरिरहनु भयो, आज संसारलाई बत्ती दिनुभएको छ। त्यसैले आज उहाँ हामी बिचमा लोकप्रिय हुनुहुन्छ, अत्यन्तै प्रिय पात्र हुनुहुन्छ, संसारले उहाँको नाम लिइरहनुहुन्छ, संसारले उहाँको जय जयकार गरिरहनुहुन्छ, थोमस एडिसन। तर उहाँ धेरैपल्ट असफल भएर मात्रै सफल हुनुभएको। तपाईँहरूलाई म एउटा मात्रै उदाहरण दिन चाहन्छु, एउटा क लेख्नको निम्ति तपाईँ कतिचोटि असफल बन्नु पर्दछ, त्यस पछाडि मात्रै तपाईँले क लेख्न सक्नुहुन्छ। एकैचोटि तपाईँले क लेख्न सक्नुभएको, त्यस गरी जीवनमा असफल बढी हुन्छ। तपाईँ हाम्रो इच्छा के हुन्छ भने जहिले पनि सफल मात्रै हुने, असफल भन्ने शब्दै हामीलाई सुन्न मन लाग्दैन, तर सफलता असफलताबाट सुरु हुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। त्यसकारण म प्रिय भाइ बहिनीहरू, तपाईँहरू निराश नहुनको निम्ति म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कुनै बेला तपाईँ निराश हुँदै गर्दाखेरि, असफल हुँदै गर्दाखेरि तपाईँलाई यस्तो लाग्न सक्छ कि म यो समाजमा मुख देखाउनको निम्ति लायक छुइनँ जस्तो लाग्न सक्छ, तपाईँलाई कुनै बेला लाग्न सक्छ अरू जस्तो गर्न सक्दिनँ भन्ने लाग्न सक्छ, तपाईँलाई कुनै बेला लाग्न सक्छ अरू जस्तो कुद्न सक्दिनँ, अरू जस्तो हिँड्न सक्दिनँ, अरू जस्तो सोच्न सक्दिनँ, ठुलो काम गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ अवश्य पनि। तर त्यो क्षमता तपाईँभित्र छ, त्यो क्षमतालाई तपाईँले तिखार्न सक्नुपर्छ, तपाईँले फाइन्ड आउट गर्न सक्नुपर्दछ, त्यो तपाईँभित्र छ। र यदि तपाईँको जीवनमा सफलता आउँछ भने, यदि तपाईँले तपाईँको जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने त्यो तपाईँको क्षमताले मात्रै सम्भव छ। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले जीवनमा जति पनि सफलता हासिल गर्नुभएको छ त्यो तपाईँको इफोर्ट, तपाईँको सङ्घर्ष, तपाईँको मेहनतको कारणले गर्दाखेरि मात्रै सफल भएको छ। जरुर तपाईँका अभिभावकहरू, तपाईँका गुरुहरू, तपाईँका इष्टमित्रहरू त्यहाँ साथ थिए होला, उहाँहरूले तपाईँलाई साथ दिनुभएको थियो होला, तर तपाईँले कोसिस गर्नुभएको थिएन, तपाईँले आँट र हिम्मत र साहस गर्नुभएको थिएन भने कसरी तपाईँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्थ्यो? आज तपाईँ 12 क्लासमा आइपुग्दासम्म ती चाहिँ तपाईँको 11 क्लास, 10 क्लास, 9 क्लास, 8 क्लास र नर्सरी क्लासहरू पास गर्दै तपाईँ 12 क्लाससम्म आइरहँदाखेरि ती त सबै सफलताहरू थिए नि। ती सफलताहरूमा अवश्य पनि तपाईँको साथीहरूको साथ थियो, तपाईँको अभिभावकको साथ थियो र तपाईँका गुरुहरूको पनि साथ थियो, तर त्यति मात्रैले पुग्दैन, परिवर्तन त त्यहाँबाट हुनसक्छ जब तपाईँ भित्रको क्षमतालाई तपाईँले चिन्न सक्नुपर्छ र त्यसलाई साँच्चै नै राम्रो तरिकाले प्रयोग गर्न सक्नुपर्छ। आज तपाईँ त्यही राम्रो तरिकाले प्रयोग गरेर मात्रै तपाईँले
12 क्लासभन्दा अगाडिका धेरैवटा परीक्षाहरूमा पास हुँदै तपाईँ यहाँसम्म आइपुग्नु भयो। अब तपाईँसँग अझै पनि धेरै अवसरहरू बाँकी छन्। तपाईँ सिद्धिनु भएको छैन, धेरैले भनेको होला, धेरैले सोच्दै होलान् अब यो त सिद्धियो, अब यो खत्तम भयो, यसले केही गर्न सक्दैन भन्दै होलान्। तर उनीहरूलाई एक दिन तपाईँले जवाफ दिन सक्नुहुन्छ कि अरूभन्दा राम्रो गरेर अरूभन्दा अब्बल बनेर तपाईँ देखाउन सक्नुहुन्छ, तर त्यो क्षमता तपाईँभित्र छ। त्यसका निम्ति तपाईँले एकपल्ट कोसिस गर्न जरुरी छ, त्यसका निम्ति तपाईँले एकपल्ट परिश्रम गर्न जरुरी छ, त्यसका निम्ति एकपल्ट तपाईँले आँट र हिम्मत साहस गर्न जरुरी छ र परिश्रम गर्न जरुरी छ। हिजोको कुरालाई तपाईँले भुलेर, हिजोको तौर तरिकाले भुलेर अब फरक तरिकाले सङ्घर्ष गर्न जरुरी छ, फरक तरिकाले तपाईँले सोच्न जरुरी छ। जरुर यदि तपाईँले फरक तरिकाले सोच्नुभयो, फरक तरिकाले काम गर्ने कोसिस गर्नुभयो भने तपाईँ अबको एक वर्षभित्र तपाईँले म्यासिभ चेन्ज ल्याउन सक्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ। म प्रश्न गर्न चाहन्छु, कसले भन्छ तपाईँलाई असफल बन्यो? कसले भन्छ तपाईँ फेल भयो? तपाईँ फेल हुनुभएको छैन, तपाईँलाई त सिक्ने मौका आइरहेको छ। जब जब तपाईँ असफल बन्नुहुन्छ तपाईँ त्यतिखेर मात्रै धेरै सिक्नुहुन्छ। एउटा कक्षा कोठामा एउटा टिचरले पढाइरहँदाखेरि तपाईँको दिमागमा त्यति धेरै जाँदैन होला, त्यति धेरै ज्ञान भरिँदैन होला। जब तपाईँलाई कसैले चोट पार्दछ, कसैले तपाईँलाई बिझ्ने गरेर भन्दछ, जब तपाईँ असफल बन्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई ठुलो पाठ सिकाउँछ। जरुर ज जसले फेल गर्दै हुनुहुन्छ, 12 क्लासमा तपाईँले एउटा सङ्कल्प लिइसक्नुभएको छ, त्यो हामीलाई थाहा छ। त्यो सङ्कल्प के हो भने अबको एक वर्षभित्र मैले केही न केही गर्न जरुरी छ, मैले हिजोको तरिकाले परिश्रम गरेर कोसिस गरेर हुने रहेनछ, अब मैले फरक तरिकाले कोसिस गर्नुपर्ने रहेछ भन्ने त्यो ज्ञान तपाईँभित्र भरिएको छ। हिजो जसरी तपाईँले हिँड्दै हुनुहुन्थ्यो, जसरी सोच्दै हुनुहुन्थ्यो, अब त्यसरी नसोचेर फरक तरिकाले सोच्नुपर्ने रहेछ भन्ने तपाईँको दिमागमा त्यो भरिसकेको छ। हामीलाई त्यो पनि थाहा छ कि यदि तपाईँ कोसिस गर्नुभयो भने तपाईँले ठुल्ठुला रोगलाई पनि तपाईँले जित्न सक्नुहुन्छ, तपाईँले ठुल्ठुला असफलतालाई सफलतामा परिणत गर्न सक्नुहुनेछ। मैले अघि नै धेरैवटा उदाहरण भनिसकेँ, तपाईँले पनि धेरैवटा जीवनीहरू, ठुल्ठुला व्यक्तिहरूको जीवनी तपाईँले आफ्नो किताबमा पढ्नुभएको होला, सायद त्यहाँबाट सिक्नुपर्ने कुरा त्यही हो। सफल व्यक्तिहरू धेरैपल्ट फेल भएका हुन्छन्, सफल व्यक्तिहरू धेरैपल्ट अन्डर खाएका हुन्छन्, सफल व्यक्तिहरू धेरैबाट तिरस्कृत भएका हुन्छन्, सफल व्यक्तिहरू धेरैबाट घृणित भएका हुन्छन् र उनीहरूले गाली ग्लोज खाएका हुन्छन्, तिरस्कार सहनु परेको हुन्छ। आज तपाईँ त्यही सहँदै हुनुहुन्छ, तर त्यसले तपाईँलाई ठुलो पाठ सिकाएको छ। जुन पाठ तपाईँले आजसम्म सिक्नुभएको थिएन, जुन पाठ तपाईँको गुरुले पनि सिकाएको थिएन, जुन पाठ तपाईँको अभिभावकले पनि सिकाएको थिएन, तर यो समाजले तपाईँलाई जब तिरस्कार गर्यो, यो समाजले तपाईँलाई जब घृणित तरिकाले हेऱ्यो, यो समाजले तपाईँलाई अन्डरएस्टिमेट गर्यो, यो समाजले तपाईँलाई केही गर्न सक्दैन, यसले योसँग कुनै क्षमता रहेनछ, योसँग कुनै दिमाग रहेनछ, यसले केही गर्न सक्दैन भनेर सोच्दै हुनुहुन्छ भने अब त्यहाँबाट तपाईँको सफलता सुरु भयो। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँसँग ठुलोभन्दा ठुलो, राम्रोभन्दा राम्रो कुराहरू छन्, तपाईँले त्यसलाई चिन्न सक्नुपर्छ, त्यो तपाईँभित्रै छ। र मलाई के विश्वास छ, हामीलाई के विश्वास छ भने तपाईँले त्यो क्षमतालाई अब चिन्दै हुनुहुन्छ। हामी फेरि पनि यही समाजमा हामी देख्नेछौँ भोलि तपाईँ सफल भएको, यही समाजमा तपाईँ अरूभन्दा राम्रो भएको हामी देख्नेछौँ, अवश्य पनि त्यो विश्वास छ। तर तपाईँले कोसिस गर्न जरुरी छ, तपाईँले हिजोको भन्दा फरक ढङ्गले सङ्घर्ष गर्न जरुरी छ। तपाईँ सङ्घर्ष अब गर्न थालिसक्नु भएको छ, तपाईँमा चेन्ज आइसकेको छ, अब हिजोको जस्तो तपाईँ होइन। मलाई के विश्वास छ भने यो संसारमा
गर्न नसकिने कुरा केही पनि छैन। जब तपाईँ आँट गर्नुहुन्छ, जब तपाईँ कोसिस गर्नुहुन्छ, जब फरक तरिकाले सोच्नुहुन्छ र तपाईँ पढौँ लगनशील बन्न सक्नुहुन्छ र तपाईँ परिश्रमी बन्नुहुन्छ भने तपाईँको अवश्य पनि सफलता तपाईँको हातमा छ। सफलताले तपाईँलाई पछ्याइरहेको छ, तपाईँले सफलतालाई पछ्याइरहन जरुरी छैन, तपाईँलाई त्यो सफलताले पछ्याउनेछ। कोसिस गर्नुहोस्, तपाईँलाई खोज्दै खोज्दै ऊ आउनेछ। तपाईँले खोजेर हिँड्ने होइन, अब तपाईँलाई तिनै व्यक्तिहरूले खोज्नेछन् जब तपाईँ कोसिस गर्नुहोस्। आज तपाईँ अरूको पछाडि लाग्नुभएको छ किन तपाईँले फरक तरिकाले सोच्नु भएन, फरक तरिकाले काम गर्नु भएन, त्यसैले तपाईँ अरूको पछाडि लाग्नु परिरहेको छ। तर फरक तरिकाले सोच्नुहोस्, फरक तरिकाले काम गर्नुहोस्, फरक तरिकाले तपाईँले हरेक कुराहरू गर्नुहोस्, धेरै व्यक्तिहरू तपाईँका पछाडि लाग्नेछन्। त्यही हो सफलता। सफलताको कुनै मापदण्ड हुँदैन, सफलताको कुनै त्यस्तो मेजरमेन्ट छैन। तर जब तपाईँका पछाडि धेरै व्यक्तिहरूले सोच्न थाल्दछन्, तपाईँका पछाडि धेरै व्यक्तिहरू लाग्नेछन्, तपाईँलाई पछ्याउन थाल्नेछन्, तपाईँलाई पिछा गर्नेछन्, त्यो हो सफलता। अनि तपाईँले जे कुरा गर्नुहुन्छ धेरैले मन पराउनेछन् भने त्यही हो सफलता। आज ट्वेल्भ क्लासमा तपाईँ फेल हुँदै गर्दाखेरि तपाईँ निराश नहुनुहोस्। त्यो निराशातालाई, तपाईँले त्यो अत्यन्तै दुःखलाई तपाईँले शक्तिमा परिणत गरेर अब फेरि पनि उठ्न जरुरी छ। अब तपाईँ हिजो जस्तो घिसारिने होइन, हिजो जस्तो तपाईँ कछुवाको गतिमा हिँड्ने होइन, अब तपाईँले खराएको तालमा हिँड्न जरुरी छ, अब तपाईँले छलाङ मार्न जरुरी छ। त्यो क्षमता हामीले देखेका छौँ, अवश्य पनि त्यो पुरा गर्न सक्नुहुन्छ। अवश्य पनि यदि तपाईँले हामीले भने जस्तै, तपाईँको अभिभावकले भने जस्तै, तपाईँको शिक्षकले भने जस्तै गर्नुभयो भने अवश्य पनि तपाईँ त्यो सफलताको नजिक पुग्दै हुनुहुन्छ। धेरैले आज जसले तपाईँलाई तिरस्कार गरिरहेका छन्, जसले केही हुँदैन, यो जिरो छ, यसले केही गर्न सक्दैन भनेर अहिले भनिरहेका छन् समाजमा, काने खुसी गरिरहेका छन्, तपाईँका बारेमा चाहिँ कुरा गरेर हिँडिरहेका छन्, तिनै व्यक्तिहरू भोलि पोजिटिभ बन्नेछन् र सकारात्मक बन्नेछन्, त्यो विश्वास हामीलाई छ। तपाईँले तपाईँका गुरुहरूलाई तपाईँले खुसी पार्न सक्नुहुनेछ। आज तपाईँ फेल भएर के भयो, त्यसले तपाईँलाई ठुलो पाठ सिकाएको छ। यदि तपाईँ आज फेल नभएको भएदेखि सायद मलाई लाग्छ आजको पाठ तपाईँले सिक्न सक्नुहुन्न थियो। जब जब तपाईँ असफल बन्नुहुन्छ, जब जब तपाईँलाई तिरस्कार गर्नेछन्, जब जब मान्छेले तपाईँलाई नराम्रो भन्नेछन्, घृणाको दृष्टिले हेर्नेछन्, तब तपाईँले ठुलो पाठ सिक्नुहुनेछ। तपाईँका किताबका ठेलीहरूले मात्रै सिक्नु भएन, मान्छेले सिक्छ भने चोट परेपछि सिक्छ, मान्छेले सिक्छ भने हन्डर खाएर सिक्छ। त्यसकारण मान्छेले हन्डर खान जरुरी छ। आज त्यही तपाईँले हन्डर खाइरहनु भएको छ। त्यसकारण म तपाईँलाई अन्तिममा के सन्देश दिन चाहन्छु भने, ज जसले असफल बन्नु भएको छ, आज ट्वेल्भ क्लास तपाईँले फेल गर्नुभयो, त्यो फेल गरिरहनु भएको होइन, तपाईँ पास हुँदै हुँदैछ। जीवनमा तपाईँले एउटा राम्रो पाठ सिकिरहनु भएको छ, जसले तपाईँलाई नयाँ मोड दिएको छ, जसले तपाईँलाई नयाँ दृष्टिकोण दिएको छ, नयाँ आँखा दिएको छ। त्यो आँखाले अब तपाईँ अलिकति यो संसारलाई दूर हेर्दै हुनुहुन्छ। त्यसकारण तपाईँले यी सबै कुराहरूलाई अब भुल्ने होइन, यी सबै कुराहरूलाई तपाईँले नराम्रो तरिकाले सोच्ने होइन। यो मेरो निम्ति आउनुपर्ने थियो, यो असफलता मेरो निम्ति राम्रोको निम्ति आएको हो, यसलाई पोजिटिभ लिनको निम्ति म आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट कोसिस गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ भन्ने सन्देश दिँदै म आज तपाईँहरूबाट बिदा माग्दछु। हस्त, नमस्कार।